काका काका के भो? उतै मान्छे लडेर मर्न लाग्यो, छिटो जानुस् है तपाईँ। ए हो र? बहिनी उतै मान्छे लडेर मर्न लाग्छ, छिटो जानुस् है। मरि नै हाल्छ क्या हो? बचाउनु त पर्यो नि। जाउँ छिटो जाउँ। तिम्री कान्छी दिदी त बोक्सिने रहेछ नि। ए के भो किन दौडे ह यिनीहरू? ए आइजो हेरौँ। ए आइजो किन दौडे ह यिनीहरू? ए दुर्बे के गरे तैँले? मर्न आँटेको नि मर्न। म बिरामी भएको छु र तिमीहरू किन आएको? म मरिसकेपछि आऊ न। ए दुर्बे मर्न पनि यति दुःख गर्छन् त मोर त्यहीँबाट फाल हालेको भए भइहाल्थ्यो नि। फाल हाल्नु त खोज्यो भने यत्रो अग्लो ठाउँबाट फाल हाल्न आँटै आएन। तिमीहरू जाओ, मलाई मान्छेको अगाडि मर्न लाज लाग्छ क्या। ए दुर्बे मासाला जाँडका गैला, म त मरिसक्यो होला भने त यो त जिउँदै पो रहेछ। चाँडै मर, म त एकदम बिजी मान्छे है भनिदिएको छु मैले। ए दुर्बे आज नमरे पनि हुन्छ, ओर्ली। तिमीहरू के भन, म चाहिँ आज मरेरै छोड्छु। ए भान्जा होइन के गरे भने तिमीले त्यसै अत्याउँछौ बा, छिटो गर्ला तल। होइन मङ्गले, हामीले भने त मान्दैन के बा हो यसलाई? त्यही त भने मुख्य बा। अब दिदी पहिला गएको दिनदेखि यसको पेट भरिया छैन कहिले पनि। अब भिनाजुको ताल जहिले पनि त्यस्तै हो। कान्छी दिदीको अगाडि पर्यो कि छुलुक्कै ए त्यसो भएदेखि कान्छी आमाले हेला गरेर यो मर्छु भने हो त? त्यही भएर त विरक्ति आउने। यस्तै कारणले गर्दा बेला बेलामा यसो विरक्तिन्छ यो क्या। होइन आजकल यो दुर्बेलाई के भएको छ? खाली मर्छु मात्रै भन्छ। त्यतिकै मर्छु भनेर हुन्छ? जाँडका गैला, भने बेला कात्रो पनि पाइँदैन। बजार कति टाढा छ? तँलाई बोकेर लाने त्यो गाउँलेहरूले बाँस पनि दिँदैनन्। हामीलाई मात्र दुःख हुन्छ। मासाला तलवारले तिमीहरूले जेसुकै भन, आज त म ज्यान गयो ओर्लिन्न। म मर्रै छाड्छु। जाँडका गैला, ए दुर्बे तल ओर्लिन्छ कि तँलाई यो रुख हल्लाएर झारू म तल? साइलीको भट्टीमा 4 बोतल खाएर पनि मलाई केही भएन। यसको हाँस्यको पिँढले मलाई रिगाउने। शिवे हो म शिवे, मलाई कसैले रिगाउन सक्दैन। ए दुर्बे तेरो हाँस्यको पाइन कति छ? अर्कालाई जाँडको घैला भन्छ, आफै ढल्यो। ए ओर्लो दुर्बे। ल भइगयो ओर्ली। भइगयो ओर्ल्यो। ल भइगयो, यो चोटि तिमीहरूको अनुरोधलाई मानेर मैले आफ्नो मर्ने कार्यक्रम रद्द गरेँ। तर फेरि कान्छी आमाले मलाई यस्तै हेला गरिन् भने नि, यो हाँगो मात्र होइन, योभन्दा माथिको हाँगोबाट हाम फालेर मर्दिन्छु म। ल भइगयो ओर्ल्यो। ल म ओर्ले। झोलसँग सधैँ ढिँडो खाइन्छ, फाटेकै भए पनि जिन्कै हातेन लाइन्छ। गाउँका ठिटी पोरको राउँछन्, बाहिर आँखा लाइन्छ। सुइकुट्टे हौ बाउको बुदाइ दिनै पिछे खाइन्छ। मनमा तोड परेपछि सिधै भट्टी आइन्छ। साइली, ओइ साइली, तुम्बा तान्न पाइन्छ? कान्छी आमा कुखुरा चोर्छिन्, आफू कुटाइ खाइन्छ। भाइ बहिनी चाहिँ साप्रो डार्छन्, आफू आन्द्रा धोइछ। बाउ पनि जोइकिङ रे हौ, मलाई मात्रै ठोक्ने।
कान्छीकालाई चेप्छन् सधैँ आफू लात्ती पाइन्छ आमा पहिला चल्दिनल्यो एक छाक मात्रै खाइन्छ साइली ओ साइली फुरुला चाख्न पाइन्छ खेल्न गइछ गुलेलीले ढुकुर भ्याकुर सबै तहलाइछ गोठालोमै पोली खायो रितै घर आइछ बाली घरे काइलाको हौ सक्दो गाली खाइछ दो बाटोमै ढल्ने गरी ठाडो घाँटी लाइछ साइली औ साइली चोया रोटी चाख्न पाइन्छ कान्छो भाइको किताब पढ्थे कुचासँग साट्यो चार कक्षामै 12 पल्ट फेल भएर थाक्यो 12 खरी कण्ठ नभई घोरले बैस काट्यो भाइ बहिनीलाई दिनै चाम्रे आफू च्याख्ला खाइन्छ निच निच दाँते खाउँदै उधारो खान आइछ साइली ओ साइली डल्ली भैँसीको बाक्लो मोही खान पाइन्छ साइली होइन त यति राम्री कसरी भएछ भन्न तेरो यो राम्रीको राज के हो भन् त मलाई गाउँका सारा केटाहरूले तलाई एकदमै राम्री छ भन्छन् हेर शिव दाई तर यहाँ आउनेहरू सबैले मलाई एकदम राम्री छ भन्छन् तिमीले त आफै माया मार्यौ नि हो तिमी कहाँ गएको यतिका दिनसम्म भन त आफ्नो त कर्म या भाग्य साइलीको त्यत्रो प्रशंसा गरे बाल मतलब दिन यो पोक्ची चाहिँ देखि झम्टेर आइहाल्छ पूर्व जन्ममा म यसको पोइ पो थिएँ कि क्या हो ए शिव दाई के सोचेर बसिरह्या नि शिव दाई तिमी त अचेलभरि एकदम ह्यान्डसम देखिन थालेछौ नि हो घुमाउन लाने विचार गर्यौ कि क्या हो घुमाउन लाने भए लगिहाल म त अचेलभरि त एकदमै बिजी छु नि हो यो पनि फेल खायो ओहो दुर्बे के छ कहिले मुगलानबाट भयो 2-4 दिन तँलाई खोजेको भेटिन अनि तेरो गुलेलीको चर्चा त गाउँभरि सुन्छु म चर्चा त भइहाल्छ नि निशाना कहिले चुक्दैन उडेको चराधरी म फ्याटकी फ्याट झारिदिन्छु ल त्यसो भए आज तेरो निशाना हेरौँ न त हेर नि त हेर यो वर्ष मात्रै मैले 9 दर्जन त तित्रा मात्रै मारे हो र फेल खाने निशानै होइन मेरो ल हेरौँ त्यहाँ रुखामा हेर्नु हाम्रो गाडी सधैँ फुटाएर हैरान पारिसक्यो यसलाई त नम्मारी छोड्दिया तँलाई कहाँ जान्छ
पाली त मेरो बिहे गरिदेऊ न बाउ त्यसैलीलाई ल्याउने हो मेरो छ दाउ धेरै कुरा जान्दिन त्यही मोरी नभए हौ मरे मान्दिन नत्र भने सबैको अगाडि खाइदिन्छु त्यसलाई मोइ अबे के गरेको लौ न खै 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 मलाई देखेपछि त्यसै फुर्किन्छे अर्काले जिस्काउँदा पाखुरी सुर्किन्छे मेरो सुख दुःखमा बेरिएर रुन्छे सपनीमा पिपनीमा अङ्गालोमै हुन्छे पर्छ मलाई तङ्ग ए हो आमा मेरो बिहे छिन्द त्यही साइलीसँग नत्र भने समाजकै अगाडि खाइदिन्छु त्यसलाई मोइ ओइ तेरो गाला कता छ खोइ घरे काइलाका तिनटी छोरी भइसके लेखा पढी गर्नलाई मस्की गइसके आफू भने छिपिएको मुला जस्तो भइयो गाउँ घरमै नबिक्ने गोलभेडा झै भइयो पार्छ मलाई दङ्ग ए कान्छी आमा मेरो बिहे छिन्दे त्यही मोरीसँग नत्र भने गालामा खाइदिन्छु म त मोइ ए होइ तेरो गाला खोइ बस्ने छाडिदिन्छु बाख्रा पाठा मारिदिन्छु आफ्नै दाँत झारिदिन्छु सबलाई रुने पारिदिन्छु घरको कामै गर्दिन जतासुकै हिँड्दिन्छु बासी भात खाँदिन भोकमा हडताल गरिदिन्छु पार्छ मलाई दङ्ग मङ्गल मामा मेरो बिहे छिन्दे त्यही साइलीसँग नत्र भने गाउँकै बिचमा खाइदिन्छु त्यसलाई मोइ गाले हरा त खोइ उड्किसी मुड्किसी लावा चुन्ने धारा पुतली साउनमा के गाउँघरलाई सुन्ने पारेर हैन साइली त ती बच्चाहरूलाई आफैले पाएको जस्तो माया गर्छस् नि सिबे दाइ बच्चाहरूलाई माया गर्नको लागि आफैले पाउनुपर्छ भन्ने छैन यिनीहरूलाई जन्म नदिए पनि कर्म दिने आमा मै हुँ उस यो साइलीसँग पनि नसकिने बाबा एउटा उत्तर सोध्यो चारवटा प्रश्न दिन्छे भन् त साइली त यिनीहरूलाई साँच्चीकै माया गर्छस् छी यो सिबे दाइ पनि आफ्नै छोराछोरीको पनि माया लाग्दैन त ए जाडका गैला के रे मेरो मतलब म आफैलाई भनेको एकलाई दिएर पनि आइसके यो त आफ्नै छोरो पो भन्छ बा हो त नि अच्छा शिवदाई पनि आज त निकै फ्रेस देखिन्छौ नि हेर केटा आफू त खाए पनि फ्रेस नखाए पनि फ्रेस अनि के गरेर बसिरह त ओ साइलीका बच्चाहरू हेरेर बसिरह नि के गर्छौ त हेर शिवदाई अब 40 कटिसक्यो बिहे गर्ने सुरसार छैन अर्का छोरछोरी हेरेर चित्त बुझाउनु त हो नि जाँडका गैला सिबे हो म सिबे मैले चाहे भने नि दुधी एउटी सँगै बिताइदिन सक्छु के कसो साइली नाट्यौ अहिलेसम्म एउटी भित्राउनु सकेको छैनौ के को फुइ गर्छौ साइली तही बालकहरूलाई साह्रै माया गर्छस् है आफ्नै छोराछोरीलाई माया नगरी कसलाई गर्ने त गरिराखे इलाला बालालाई यस्तै माया सधैँ यिनीहरू पछि ठुला भएपछि पनि मेरी कान्छी आमाले मलाई गरे जस्तो हेला चाहिँ कहिले नगर है निर्मला किन नखाएको के भयो नाइ खान्न किन मलाई भोक लागेको छैन
अब मैले खुवाएपछि त भोक लाग्छ होला नि। अरे अरे यो के गरेको तिमीहरूले? आज माता तीर्थ औसी, आज आमाको पूजा गर्ने दिन। पूजा त भगवानको मात्रै गरिन्छ। छोराछोरीले त आमालाई माया गरे पुग्छ। भगवान भनेकै आमा त हो नि। म त भगवानलाई भन्दा नि धेरै आमालाई माया गर्छु। आमालाई माया गर्ने मान्छे संसारकै असल मान्छे हुन्छ रे, हगि आमा? हो त नि, मेरा छोराछोरी ठुलो भएपछि संसारकै सबभन्दा असल व्यक्ति बन्छ। अच्छा यी फुपू गाउँै थर्किने गरी किन कराकी? नकराए के गर्नु त? साइली कहाँ मरी यत्रा जुठा भाँडा छन्, साइली अहिलेसम्म आएकी छैन। कहाँ मरी के हो, त्यही भएर कराएको नि। कति छ भाडा? म माझ्दै हाल्छु नि। घरमा मैले भाडा नमाजे हो र? फेरि होटलमा भाडा माझ्नुको मजै बेग्लै छ। खोइ कहाँ छ भाडा भन? उ त्यहाँ छ। ये बरै बाबैले सौलनी खोइ धुर्बे भनन्, भाडा मस्काउँदैछ भनिदिए। हे बरै आमा पहिला चल्दिनाले धेरै दुःख पाइया छ। रात दिन भातको साटो कुटाइ मात्रै खाइया छ। हे बरै यो घोरले बुइसमा राम्री ठिटी चाहिया छ। हे बरै लु फुपू खसीको तिउन खान्छस्? खान्न फुपू। दही चिउरा खान्छस् त यत्रो भाँडा माझिस? खान्न। किन लाज मानेको तैँले? फुपूसँग के लाज मान्नु नि? केही पनि नखाने भए? ला यो 10 रुपियाँ। यत्रो फतर फतर गर्नुभन्दा पहिले नै यो 10 को लोड दिए भइहाल्थ्यो नि बुढी कन्या। दुर्बे के भनिस् रे? होइन फुपू, बीबीसी भनेको। मोरा त्यो बीबीसी भने चाहिँ के नि? बीबीसी भनेको बुढी बुढी च्वाक भनेको। मोरालाई यसैले मोरा भन्न तैँले ठिकै भन्यो नि। म बुढी त कहाँ भएको छु र? कान्छी आमा किन के भयो? आँखा चिम्मा गरेर मुख गर न। किन नि? गर न। चिम्मा गरे आँखा नखोला है। कस्तो नमिठो। 20 हाल्दिस् कि क्या मेरो मुखमा? जाऊ त। छि नभन न, आज माता तीर्थ औँसी रे, त्यही भएर तिमीलाई मैले यो मिठो जेरी ल्याइदिएको। छि नभन आमा। त बजियाले ल्याएको बासी जेरी खान्छु म? आज फेरि कसको पैसा चोरिस? आमा मैले पैसा चोरेको होइन, फुपूकोमा भाडा माझेको 10 रुपियाँले यो जेरी किनेर ल्याएको आमा। भाडा मोलेर ल्याउँछस् त चोरले? तँलाई बक मैले जानेकी छु तँलाई। भाडा मोलेको भाडा मोलेको नखा त। आमा
मलाई छोरा मान या नमान, तर म तिमीलाई आमाकै जत्तिकै सम्मान दिन्छु आमा। अझ त्यो भन्दा बढी सम्मान दिन्छु म, किनकि तिमीले मलाई कोख नदिए पनि काग त दिएकी छौ नि आमा। आज आमाको मुख हेर्ने दिन, तर मैले कुञ्जुनीको पापले हो कहिले पनि आमाको मुख हेर्न पाइन। हे धरती माता, मेरी आमा नभए पनि तिमीले मलाई टाउको अडाउने ठाउँ त दिएकी छौ नि। आमाले दिने माया दिन नसके पनि मलाई आशीर्वाद देऊ धरती माता, मलाई आशीर्वाद देऊ। मुसाले खायो धान, समाज मुस्कान। धुरुबेदाइ, यस्तो रमाइलो दिनमा पनि के न्याउरो मुख लाएर बसेको? एउटा गीत गाउ न। के रमाइलो गर्नु नानी हो, मनमा तोड परिरहेछ। म पनि तिमीहरू जस्तै बालक हुन पाएको भए कति रमाउँथे होला। तिमीहरूले कल गरिहाल्यौ। आजको दिन चाहिँ म तिमीहरूसँग गाउँछु, रमाउँछु। सबै टाठा बाठा भए रे, पण्डित बाका लुइरे छोरा दुबै कतार गए रे। आफू भने चाहिन्छ गोठालो गइन्छ, बासी भाते पुरी है ढलक ढल्काइन्छ। किन होला नि मैलाई हेपेको? आमा पहिला गएर बाउले कान्छी ल्याएर, साह्रै सोझो भएर गोठालो मात्र गएर। बुझ्नु भयो त धुर्बेदाइ? होला होला नि, होइन भन्दिन। कैतिङ र बाउलाई म अब गन्दै गन्दिन। मिचो सहनलाई साह्रो भो, कान्छी आमा जहिल्यै कुट्छिन् ध्यान जोगाउनै गाह्रो भो। अभागीलाई चाहिन्छ जागए नि ठक्कर, बोकिन्छ गोदालो ओ गाँठे हिँडिन्छ लखर लखर। किन सबैले मैलाई खेदेको? चुपचाप लागि बसेर जे भने नि हाँसेर, हुन्न अब धुर्बेदाइ निदाउरो भएर। बुझ्नु भयो त धुर्बेदाइ? होला होला नि, होइन भन्दिन। हेप्ने जतिलाई गन्दै गन्दिन।
जहिले जे भने नि गर्छु म त आफ्नै काम पढ्न लेख्न सकिएन हलो जोत्यो खायो माम दुखियालाई चाहियो केही गरी थर छैन जे पर्छ त्यही तर्छ अगाठे अब चाहिँ डर छैन कहरी होला नि हिक्मत जुटाउने अब गन्दै गन्दिन किन सबैले मैलाई चेपेको आमै नभर हो कि मैलाई हेपेको होला होला नि होइन भन्दिन दोइटिङ रे बाउलाई म अब गन्दै गन्दिन छ्या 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 ए आमा अलि मिठो मिठो खानेकुरा देऊ न कहाँ यस्तो डढियामा के खान्दिरा भने मलाई किन कराउँछस् जा न तेरै बाउलाई गर भन् त्यो मेरो बाउ त हैन मेरो बाउ त उता छोडेर आइहाल्यो नि त्यो त धुर्बिया बाउ हो त्यो धुर्बे चाहिँ कहाँ मर्यो नि मर्न हैन मार्न चाहिँ गएको छ ह मार्न के मार्न तित्रा मार्न कति बेला आउँछ नि आफूलाई यहाँ कस्तो मासु खान मन लागिसक्यो जा तल गएर हेर यस्तो बेलामा त्यो बज्या खोपी खेलेर बसेको हुन्छ जा त ए के को बोलाइरहनु पर्यो भने आफै आइहाल्छ नि आफूलाई यहाँ कस्तो तमाकु खान मन लागिरहेछ ए भिनाजु खै खै एक सरको तानु कस्तो मग गनाको बजिया बाठो काम साम चाहिँ के गर्ने होइन खाना चाहिँ म भन्दा अगाडि ए भिनाजु पनि होइन मैले दाल र भात खान मागे हो र भने एक सरको तमाकु तान्न देऊ न हो भिनाजु हेर अर्को साल त म पनि गैराबारीमा काँचो पात लगाउँछु त्यसपछि यस्ता जब तमाकु त कति खाने हो कति तान न तान अहिले जति सक्छौ तान पछि क्यान्सर लागेर मर्नु पर्ला अनि थाहा पाउला होइन ए भान्जा तिमी त तित्रा मार्न गएको थियौ होइन र भने मार्न त गयो तर मारिन किन मारिनस् हिजो आज मेरो निशाना खतरा लाग्छ भने थाहा पाएर तित्राहरू वनमा बस्नै छोडेछन् होइन ए भान्जा बाउ यो तित्राको जात वनमा नबसेर कहाँ बस्छ त खोइ मामा कहाँ बस्छ अब थाहा पाएदेखि मारेर ल्याइहाल्थे के अरे सौतेनी आमाको छोराले खान्छ भनेर नल्याएको होलास् नि आखिर सौताको छोरा न परिस कसरी मेरो हुन्थिस् मेरो छोरालाई तित्रा कहाँबाट ल्याएर खुवाउनु पर्छ मलाई राम्ररी थाहा छ देख्यौ होइन बाउ तिमी जोइटिङरे भावनाले मैले यो दुःख पाएको देख्यौ त त्यही त भिनाजु कठै मेरो भान्जा मामा तिमी पनि स्वाङ मात्रै पार्छौ ए कान्छामा के चपाकी कुचो कस्तो राम्रो सपना देखिराखे बेला जहाँबाट पनि आइपुग्छ कान्छामालाई पनि केही भन्नु पनि हुँदैन साँचो कुरो होइन है मुखिया बा हामीलाई किन बोलाउनु भएको कुरा के हो भने नि आजकल हाम्रो गाउँमा कुखुरा हराउन थालेको छ अब यो कुखुरा चोर पनि यही गाउँको हुनुपर्छ अब त्यो कुखुरा चोरलाई हामी सबै मिलेर कारबाही गर्नुपर्छ र त्यसलाई के कारबाही गर्ने भन्ने कुरा छलफलबाट निर्णय गर्नु पर्यो भनेर बोलाएको मैले कुन चाहिँ हो त्यो जाँडका गैला त्यो कुखुरा चोरलाई चारपाटा मुडेर पुछाडमा ढ्याङ्ग्रो बानेर पाटा कसेर लडाउनु पर्छ मुखिया बा ठीक भनिस् जाँडका गैला त्यो कुखुरा चोरलाई पाता कसेर लडाउनै पर्छ चार पाटा मुडेर लखट्नै पर्छ होइन भने त त्यसले फेरि फेरि कुखुरा चोरिहाल्छ नि
होइन पहिला चोर को हो त्यो पत्ता लगाउनु पर्यो नि त। तैँले पनि ठिक भनिस् मङ्गले। अब यो गाउँमा चोर जस्तो को छ र? यसो हेर्दा थाहा भइहाल्छ नि। अहिलेसम्म यो गाउँमा धुर्बेले बाहेक कसैले बिराम गरेका छैनन् क्यारे? त्यही त मलाई पनि धुर्बेले चोरे जस्तो लाग्छ। जाँडका घाइला कुखुरा चोर धुर्बे नभएर धुर्बेको आफन्त पनि त हुन सक्छ नि। ल हेर, हराएको कुखुरा हाम्रै घरबाट निस्क्यो। यो कुखुरा धुर्बेले नचोरे अरू कसले चोर्यो त? कुखुरा चोर धुर्बे नै हो। अब यसलाई पत्ता कसरी लडाउनु पर्छ? जाँडका घाइला कान्छा दाइको घरबाट कुखुरा तिमीले चोरेको मेरो यही आँखाले मैले देखेको छु। अहिले धुर्बेलाई दोष लाउँछौ? ए कान्छी पह पह, कहाँ भाङ लाग्या? कुरो टुङ्गो लगाउनु पर्छ। पह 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 पह, कहाँ जान लाग्या? पह। तेरीमा जो चोर उसकै ठुलो स्वर। कुखुरा आफै चोर्ने अनि सबै गाउँलेको अगाडि आफै साखीले बन्न खोज्ने। ए गाउँले हो, यिनलाई चाहिँ जसरी भए पनि कारबाही गर्नै पर्छ। सौताको छोरो भनेर धुर्बेलाई हेपे कि? अब पाता कसेर धुर्बेलाई लडाउने होइन, तिमीलाई यहाँ पाता कसेर लडाइन्छ। ए ल भन, किन कुखुरा चोरेकी? हजुर हेर कान्छीमा, तिमीले मलाई धेरैचोटि चोरको दोष लगाइसक्यौ। मुखियामा यिनलाई छोड्नु हुँदैन। होइन हजुर, अब मबाट कहिले यस्तो गल्ती हुँदैन। मलाई माफ गर्नुहोस्। ठिक छ, कुखुरा पाइहाल्यो। आइमाई मान्छे भएकोले एकचोटिलाई छाड दिन्छु। अब आइन्दा यस्तो गल्ती नगरेस्, बुझिस्? घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ठट्टाउ आमा, ठट्टाउ आमा गोदा। नरौ धुर्बे नरौ, यस्तै त हो नि। सौतेनी आमाले हेला त गरिहाल्छन् नि। हेला मात्र गरे त हुन्थ्यो नि। हिजो आज त बच्चाले पछि कुट्न थालेकी छिन्। हेर त कुच्चे कुचोले हिर्काकी हिजो। यस्तो सहर बस्नुभन्दा त बरु सहरै गएर केही काम गरेर दुई छाक मात्र खान पाए पनि हुन्थ्यो। आफ्नो त कर्मै खोटो। धुर्बे, तिमी अरू जे कुरा गर्छौ गर, तर सहर जाने कुरा चाहिँ नगर। यदि तिमी सहर गयो भने मेरो के हालत हुन्छ भन त? म जाने भयो भने तँलाई नलिकन कहाँ जान्छु र? त चिन्ता नगर्न। नरौ धुर्बे नरौ। साइली छेरत छेरत ठिङ्रै सुन्ने यता। अब सबैले उहाँ चाहिँ नि काठमाडौँबाट आउनुभएको नयाँ गुरु अब यहाँ ट्रेनिङ गराउँदाखेरि उहाँले पनि गराउनुहुन्छ। छेरत ममतम दुरकी सिङ्गल पन 1 2 3 4 5। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै खेलको प्रशिक्षण लियौं। हाम्रो खेल यति मात्रै छैन, आज हाम्रो सामु काठमाडौँदेखि आउनुभएका होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँको चमत्कार देखेपछि हामी छक्क पर्नेछौँ। उहाँ हुनुहुन्छ हैसे गुरु। अब हाम्रो बाँकी कार्यक्रम मङ्गलेबाट सञ्चालन हुँदैछ। दर्शक महानुभावहरू, अब हाम्रो आजको मुख्य कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसकारण आजको हाम्रो मुख्य अतिथिलाई ताली बजाएर स्वागत गरिदिनुहोस्। त दर्शक महानुभावहरू, अब हाम्रो मुख्य अतिथिबाट भैँसी उचाल्ने काम हुन गइरहेको छ। जाउँ हजुर। भैँसी
परिचय पाउ न। पहिले चाहिँ मलाई हेर डुकु नारायण भन्थे, तर अहिले आएर चाहिँ मलाई भैँसे गुरुको नामबाट चिन्छन्। यो भैँसी उचाल्ने काम चाहिँ कसरी सुरु गर्नुभयो? यसको लामो कथा छ। सानैदेखि नै म उचाल्ने पछार्ने काममा निकै सिपालु थिएँ। सायद म 9 वर्षको थिएँ होला। त्यति बेला मलाई साथीभाइहरूको सहयोगमा हाफ प्लेट मोमो खाने अवसर मिल्यो। जति बेला चम्चाले मैले पहिलो पटक मोमोको डल्लो उचाले, त्यति बेला नै सिङ्गो भैँसी उचाल्ने प्रतिज्ञा गरेको थिएँ र भैँसी उचाल्न थालेको चाहिँ 7 वर्ष भयो। मेरो घरमा लैनो भैँसीले पाडो पाएको थियो। त्यो पाडो निकै राम्रो थियो। पहिलो दिन त्यो सिङ्गो पाडोलाई जुरुक्क उचाले। प्रत्येक दिन त्यो सिङ्गो पाडोलाई उचाल्दै गएर 4 वर्ष पार गरे। 4 वर्ष बितिसक्दा त त्यो पाडो त ठुलो राँगो भइसकेको थियो र अहिले म मुलुकमा ठुला भन्दा ठुला भैँसी पनि सजिलैसँग जुरुक्क उचाल्न सक्छु। ए त्यसो भए गुरु, दिनै पछि उचाल्दै जाने हो भने त गोरु घोडाहरू पनि सजिलै उचाल्न सकिन्छ होला है? गोरु घोडा मात्रै होइन, यसरी दिनै पछि उचाल्ने हो भने त हात्ती पनि उचाल्न सकिन्छ। त्यसो भए मलाई पनि एकचोटि उचालिदिनुस् न त। तपाईलाई उचाल्न पाए त 5 वटा हात्ती उचाले बराबरको सन्तुष्टि पाउने थिए। अच्छा, होइन के भने कि साइली तैले चिन्नु नजानुको मान्छेलाई उचाल्दै भन्ने, बरु मलाई उचाल भन्न। मैले उचाले भने त तँलाई भैँसी गोरुको भन्दा पनि माथि पुर्याइदिन्छु। लाज नभएको लबस्तरो के हेरेको? तपाईँ यही गाउँको मान्छे हो? हजुर। अनि यी बच्चाहरूलाई तपाईले नै हुर्काउनु भएको? हजुर, यिनीहरूलाई मैले नै हुर्काएकी हुँ। तपाईँ त स्वर्गकी परी भन्दा पनि स्मार्ट हुनुहुन्छ। तपाईँ त सहरमा बस्नुपर्ने मान्छे, यस्तो यो गाउँमा कहाँबाट आइपुगेको? हामी गाउँमा जन्मिया मान्छेलाई सहर कसले लान्छ र? गाउँ नै भए पनि सहरभन्दा रमाइलो छ हाम्रो गाउँ। ए साइली, यहाँ के को गुरुसँग बात मारेर बसिराखे कि वहाँ मेला सुरु भइसक्यो। आज गुरुलाई पनि मजाले नचाउनु पर्छ, जाने नि त? ए साँच्ची गुरु, आज त हजुर पनि हामीसँगै नाच्नु पर्छ, गाउनु पर्छ है गुरु। भइहाल्छ नि, तिमी भन्छौ भने आज एक दिन त के जिन्दगी भरि तिम्रो तालमै नाचिदिउला नि, हुन्न र? साली, त्यो भुस्तिरेसँग मात्रै होइन, मसँग पनि नाच है। साइली काइली नटी चटी गाउँमा दोरी खेल्दै छन्, हेर्न। ए नक्कली मुराहरू, हामीलाई जे पार्टी भनेर चाहिँ नबोला है, कुर्ली त भाले। जिन्दगी
हजुर बागमती अञ्चले साइली तिमी रहेछौ नि चञ्चले सँग नलिन्छौ सँग नलिन्छौ तिमीलाई देखेपछि लाग्दैन भोक तिमीलाई देखेपछि लाग्दैन भोक तिमीलाई नदेख्दा हुन्छ नि छटपटी मेरो यो जान ओ चल्यो एकचोटि सँग नलिन्छौ सँग नलिन्छौ क्या मिठो हुँदो रहेछ बिरतीको रोग क्या मिठो हुँदो रहेछ बिरतीको रोग पनि त को भन्दा कम छु र तिमीलाई नलगी म कहाँ जान्छु र सँग नलिन्छु हुर्रा सँग नलिन्छु तिमीलाई देखेपछि लाग्दैन भोक तिमीलाई देखेपछि लाग्दैन भोक माया बस्यो गाजलु आँखैमा सँग नलिन्छौ हुर्रा सँग नलिन्छौ सबैलाई यस्तै हो बिरतीको रोग सबैलाई यस्तै हो बिरतीको रोग साइली तिमी जस्ती राम्री केटी त मैले सहरमा पनि देखेको थिइनँ एकपटक ऐना हेर त तिमी कति राम्री छौ छी गुरु पनि कस्तो लाज लाग्ने कुरा गर्नुहुन्छ यो त उमेरै यस्तै हो साइली राम्रो कुरा गर्यो भने हाँसो उठ्छ अनि सामान्य कुरा गर्यो भने लाज लाग्छ भैँसीको कसम मैले तिमीलाई भेटेपछि त यो गाउँ छोडेर जानै मन छैन त्यसो भए यही गाउँमा बिहे गरेर बस्नुस् न त केटी खोज्देऊ न त खोजिदिन्छौ केटी त पाइहालिन्छ नि राम्री पो पाइँदैन तर मैले त यो गाउँमा संसारकै सबैभन्दा राम्री केटी देखिसकेको छु मलाई चिनाइदिनुस् न त भैँसीको कसम साइली I love you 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 यो धुर्बे कहाँ गएको होला बारीमा सबै मकै बादरले खाइसक्यो कराउँदा कराउँदा मेरो घाँटी नै सुकिसक्यो अच्छा तिमी आफै गावा पनि त हुन्थ्यो नि बारीमा बादर धपाउन ए अब त मलाई अराउनी भइसकिस पक्तेर आज म भित्री नउतारी कहाँ छोड्छु र पक
कान्छामा दुष्ट बाउ चोटिग्रे मेरो त खप्पर पनि कस्तो रहेछ झड्केलो भन्छ जा खेल्न जा भिनाजु हेर तिमीले 4-4 स्वास्नी ल्यायो तर तह लगाउन चाहिँ एउटालाई पनि सकेनौ यो कान्छी दिदीले मलाई त हेपी तर तिमीलाई हेपेको चाहिँ हेर्न सक्दिन म के गर्ने मङ्गले आफ्नो त राशि नै त्यस्तै पर्यो राशि उस्तै होइन भिनाजु तिम्रो बुद्धि चाहिँ उस्तै हो यस्तो मुख छाडा स्वास्नीलाई त औँसी र पूर्णेमा पिट्ने गर्नुपर्छ अनि तह लाग्छन् यिनीहरू अब तिमी हातै लाउँदैनौ हुन त हो नि तर के गर्नु न्यू खोजे बेलामा पिटो भन्छु तर आफ्नै जिउ लगलग कापेर आउँछ ल यता आऊ भिनाजु ल आऊ हेर यस्तो चोथाले स्वास्नीलाई त बेला बेलामा पिट्ने गर्नुपर्छ अब तिमी हातै हाल्दैनौ आज पिटेर देखाऊ हेर म यहाँ बाहिर बसेर मादल बजाउँछु तिमी गएर त्यसलाई पिट पिट ल जाऊ त्यसलाई त खै त्यो दुर्बे कहाँ गयो किन चाहियो दुर्बे तिमीलाई के को मतलब रे आफ्नो छोराको बाबुलाई मतलब नभएर अर्काकी आमालाई मतलब हुन्छ बढ्ता नबोल है तिमी अहिले रिसको जगमा दिन्छु अनि थाहा हुन्छ के रे गोडाको पानी खाएर बिहानै ढोक्नु पर्ने पहिला है कुट्ने कुरा गर्छस् अब यस्तो हुत्याराको गोडाको पानी धोएर खानु पर्ला नि लाज लाग्दैन नामर्द भनिस साँच्चै खोज्यो लौ त हेरौँ के गर्छौ के गर्छु मैले अब मादलको तालमा पुग्यो अब डम्बरुको तालमा पिट कुट्ट भिनाजु कुट्ट त गधाको बुद्धिमा लागेपछि चाय चंगा चाय क्या चुवाक यो गाउँको शैली तिमी नै हौ तँलाई के मतलब नचिने जस्तो कहाँ लाग्यो चिन्दिन म तिमीलाई खै मेरो बाटो छोड बाटो छोड्रे चिन्ता नभए गरौँ त साइली हाम्रो पनि मनै त हो साइली
को साइली यिनीहरू? खै थाहा छैन। थाहा छैन? उठ ध्रुवे। फर्की भनेको यहाँ मान्छे रहेछ। ओइ साले के हो? गाउँमा यत्रा केटाहरू हुँदा हुँदै त्यो भैँसीसँग। ए भैँसी गुरु हाम्रो गाउँमा आएर हिरो भन्ने। ए भैँसी गुरु आज बाज यतै हो क्या हो? ए साइली हामी भएर भएन कि क्या हो? त्यो साइलीको चाले मलाई पनि हेर न साइली। नि आज त क्या हो? जाऊ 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 जाऊ। One, two, three, four. दाइ सुन्नुस् त। हजुर भन्नुस्। यहाँ भैँसे गुरु हुनुहुन्न? उहाँ त आज आउनु भएन। कहाँ जानुभयो? खोइ उता काठमाडौँ जान्छु भन्नुहुन्थ्यो। उतै जानुभयो जस्तो छ, थाहा भएन। चित्र 1 2 क्या हो साइली? अमिलो खान त निकै रुचाएकी छेस् नि, अर्को पनि झार्दिउ? पर्दैन पर्दैन मङ्गले दाइ, यति एउटा भए पुग्छ। जाबो एउटा। यता हेर साइली, तेरो उमेरमा म त सिङ्गै रुखको अमिलो खाइदिन्थे। साँच्चै भन् त, तैँले यो बेलै नभएको अमिलो किन खाए कि भन् त? खैको नि किन हो, आजभोलि मलाई अमिलो पिरो भनेपछि साह्रै मनपर्छ। अनाथालयको नाममा भट्टी चलाएर बस्ने यस्ता आइमाईलाई त गाउँ निकाला गर्नु। न कोही छ न कोही छ, कसको भुँडी बोकेको यो कुन्नी लाज पचेकी आइमाई। यस्ता केटीलाई त के राखिरा गाउँमा? बाउकै टुङ्गो नभएको कसको पो भुँडी बोकेर छोरीपारी के हँसाउनु मन लाग्यो? यस्ता केटीलाई त गाउँ निकाला गर्नु। कसैले के गर्न सक्दैन, तर तैँले गाउँलेहरूसँग जाइ लाग्नु चाहिँ हुँदैन। मैले कहाँ त्यस्तो गरेको छु र? तर सबै गाउँका मान्छेहरूले मेरो बारेमा कुरा गर्न थालिस्। तिमी नै भन त, म के गरौँ? त्यसको लागि मैले भनेको जे पनि मान्छु भनेर तैँले कसम खानुपर्छ। तिम्रो कसम? ल खाएँ मैले कसम। अब मैले भनेको जे पनि मान्छेस् होइन त साइली? अब म तिमीले जे भने पनि मान्छु। साइली साइली। हजुर साइली। हजुर ए साइली। हजुर त्यो बाख्रा छ नि, त्यसको खुट्टो समात्दैन। किन? अघि आमाको दुध खान नपाएको तृष्णा मेट्न दुध खान खोजेको, उफ्रेर खानै दिएन। हेर केटा हो, हाम्रो गाउँको इज्जत लिलाम हुँदैछ। हो, अब त्यो साइलीको पत्तीमा गएर ताण्डव नृत्य गर्नुपर्छ। हो हो। वाह क्या मिठा आमा, वाह वाह। त पनि खान हुन्छ।
ध्रुवे दाई खाऊ न। ए पक पक, तेरो लागि यो खाना होइन, तेरो लागि छुट्टै छ। आमा दाइलाई पनि मिठाई देऊ न। यो बजालाई मिठाई? आमा अरू बेला त ध्रुवे दाइलाई टोक्यौ टोक्यौ, चाडबाडको बेलामा एक पेट मिठो मसिनो खाना देऊ न। तबड त नबोल, यसलाई के दिनुपर्छ मलाई राम्रोसँग थाहा छ, म लिएर आउँछु। लागि ध्रुव दाइलाई डढेको रोटी? डढेको रोटी कमाउन कति गाह्रो हुन्छ तँलाई थाहा छ? यो पनि भित्र बाँकी रहेछ र पायो यसले, नत्र भोकै मर्थ्यो। लैजा तानु त। के रेगो खा खुर्क। ओ टापटिपे, यो मिठाई लिएर भित्र हिँड। मैले अघि नै भनेको थिएँ बहिनी, मलाई खाना कर नगर भनेर। यिनी त आमा होइनन्, राक्षसनी हुन्, राक्षसनी। यिनकै कारणले मेरो हालत यस्तो भएको। आमा पहिला गए पनि बाउले मलाई 3 कक्षासम्म त पढाए नि, तर यिनी आएपछि मलाई स्कुल जानु पनि दिएनन्। पढेर बाटो हुन्छ भनेर मलाई स्कुल जानुबाट रोके कि यिनले। कहिल्यै केही काम गर्दा पनि जोस दिन्नन्। आमा नहुनुको पीडा मैले भोगेको छु बहिनी, मैले भोगेको छु। मेरो जस्तो फुटेको कर्म त कसैको पनि नहोस्। नरौ दाइ नरौ, तिमीले नपढे के भयो त? तिमी राम्रो काम गर्छौ, अरूले माया नगरेर के भयो र? म तिमीलाई माया गर्छु नि। नरौ दाइ नरौ। पापको भारी बोकेर पूजा पाठ गर्न तँलाई लाज लाग्दैन? चुप लाग तिमीहरू, यो मेरो निजी मामला। हाम्रो तास या तेरो उठबस गराउने तै हैन, पैसेको आत्मा हामीलाई हेप्ने तै हैनस्। खुब आदर्शको कुरा छाड्छिस् त। साइली के भयो तँलाई? के आएर बच्चाहरू काँडा आइलागाउने मोराहरू तिमीहरूका दिदीबहिनी छैन? जाऊ इनके त आज यसको पत्ता फोन गरौँ। फोन सर के गर्नु जडियाको जातै यस्तै हो। के गर्नु जडियाको जातै यस्तै। कसले गर्यो? मेरो साइली बहिनीले कसले गर्यो? कसले गर्यो? लात्ताले हाकिसुबो गर्यो। कसले गर्यो यस्तो? Hands up, Eli!
घरले के गरेको तिमीले सालीको भट्टीमा जाऊ दुर्बे बल्ल गयो ट्यापे जस्ता मोराहरू यस्तो पात्रकीले गाउँमा राख्नुहुन्छ त हुँदैन हुँदैन जे हुनु भइसक्यो यसको फैसला भोलि गाउँको कचेरीमा मुखियाले गर्छ यसको फैसला नहुन्जेल भोलि भाइटिका कसैले पनि लाइने छैन होइन त साथी हो अब टुङ्गो नलगाई त छोड्नै मिल्दैन अब हाम्रा छोरा भतिजा जति बिगार्नु थियो बिगारिसकिस् हेर साइली अब हामीलाई धेरै दुःख नदे अब भुँडी नै बोकेपछि त यो गाउँको इज्जत यसै गयो उसै गयो बरु भन् यो भुँडी कसको कसको हो कसको भोलिदेखि एउटै लाइनमा बसेर पानी थाप्न मिल्ने हो कि नमिल्ने हो त्यो पो थाहा पाउनु पर्यो त डेमोक्रेसीको यो जमानामा शान्तिनो कुरा चाहिँ नगरौँ होला दुईजनाको मन मिलेपछि अरूलाई के मतलब यस्तो भनेर हुँदैन हल्दार साहब यस्तैलाई 4 पाटो मुडेर 7 डाँडा कराउनु पर्छ यसलाई त्यत्तिकै छाड्छ भन्ठाने होली यसको पेट कसको हो त्यो पत्ता लगाएर यसलाई कालो मसो दलेर गाउँबाट निकाल्नु पर्छ हामीलाई चाहिँ समाजसेवी भनेर भन्ने आफू चाहिँ भित्रभित्रै कुइने यही साइलीको कारणले गर्दाखेरि पल्ला गाउँका मान्छेहरूले हाम्रा गाउँका चेलीबेटीको नराम्रो कुरा काट्न थालिसके भन्दैन साइली भन्दै यो भुँडी कसको हो यहाँ बस्ने सबैजना हाम्रै दाजुभाइ हो उहाँहरूले कहिले पनि कुभालो चिताउनुहुन्न तँलाई जबरजस्तीले हो कि राजी खुसीले हो के को जबरजस्ती राजी खुसी नि जबरजस्ती भइदिएको भए 6 महिनासम्म चुगलाएर बस्थे अब हाम्रा छोरा भतिजा यो साइलीको अगाडि गति छाडा भइहाले अब हुँदा हुँदा हाम्रा ज्वाइँ कुटुम्बले पनि हाम्रा छोरीमाथि शङ्का गर्न लागिसके अब यति गर्दा पनि यो बोलिन भने सिस्नो पानी लगाएर यसलाई गलाउनु पर्छ हाम्रो इज्जतको सवाल छ मुखिया बाली भने कुरा ठीक हो लवन साइली साँचो कुरा भन्छस् कि सिस्नो पानी खान्छस् मलाई थाहा छैन कस्तो थाहा छैन नि पेट बोकेको 6 महिना बितिसक्दा पनि थाहा हुँदैन उ बेलामा लालाबाला छन् चिया पसल थाप्छु भनिस् चिया पसल थाप्न दिम तैँले त्यही भट्टी खोलिस् त्यही भट्टीले हाम्रा छोरा भतिजा सबै जातपाला भए ए डङ्किनी भन् तेरो यो पेटमा हुर्केको बच्चाको बाउ को मलाई केही पनि थाहा छैन को हो यो बच्चाको बाउ भन् को हो यो बच्चाको बाउ भन् को मलाई केही पनि थाहा छैन अझै थाहा छैन भन्छस् को हो यो बच्चाको बाउ भन् को हो यो बच्चाको बाउ म हूँ यसको पेट भित्रको बच्चाको बाउ गाउँलेहरूलाई किन दुःख दिएको भनिदिएको भए भइहाल्थ्यो नि भएको कुरा नरो सानी नरो चिन्ता नगर तैँले र मैले त सँगै बाँच्ने सँगै मर्ने कसम खाएको होइन र नरो म छु तेरो साथमा देख्यौ त यो ध्रुवेको चल्ती कला दिनभरि कहाँ हराउँछ भनेको त यो साइलीसँग पो लठारेर बस्दो रहेछ अब यिनीहरूलाई गाउँबाट निकाल्नै पर्छ चुप लागा कान्छी यिनीहरूको मन मिलेपछि हामीले गाउँ छोड भन्न मिल्दैन गाउँमै मिलेर बसे झन् राम्रो के को मिलेर बस्नु नि गाउँको इज्जत जोगाउन भए पनि यो ध्रुवे र यो साइलीलाई गाउँबाट निकाल्नै पर्छ तिमीले ठीक भन्यौ कान्छी भाउजू यो ध्रुवेलाई आजैदेखि गाउँबाट निकाल्नु पर्छ बिन्ती छ कान्छी आमा यो जन्मेको गाउँबाट मलाई नलखेट न नलखेट ए बा सम्झाइदेऊ न बुझ पचाएर नबस्नु न कान्छी आमा तिम्रो कोखबाट जन्मेको नभए पनि तिम्रो काखमा त म हुर्केँ नि यति माया गरे न कान्छी आमा हामीलाई नलखेट न हो आजै गाउँबाट निकाल्नु पर्छ यिनीहरूलाई आजै निकाल्नु पर्छ तिमीहरूले ठीक भन्यौ यिनीहरूलाई कालो मुसो लगाएर गाउँबाट निकाल्नै पर्छ यो गाउँमा यिनीहरू बस्यो भने यो गाउँ नै गनाउने हुन्छ कान्छी आमा यो त हाम्रो घरभित्रको कुरो हो
गाउँलेहरूले मलाई निकाल्न खोज्दा त तिमीले हुन भन्नु पर्ने, तिमी उल्टै मलाई निकाल्दैछौ। सौतिनी भए पनि तिम्रो छोरा हो आमा, छोरा हो। दुःख पर्दा त काम लाग्छु नि। तिमी मख नपरे कान्छी भाउजू, यसलाई त गाउँबाट निकाल्नै पर्छ। यस्तो पातकीले गाउँमा बस्दिनु हुन्न। तिमीले पनि मलाई माया गरेनौ बा। छोरा ए ध्रुव दाइ, टिका लाउन आउनुहोस् न, ढिला भइसक्यो। पर्यो ह हजुर मै टिका लाउनु पर्यो हैन? मलाई लगेटे पनि भाइ टिका त लगाउन दिएर लगेटे र। तँलाई लखट्नी, तँलाई 7 गाउँ बोलाएर कालो मोसो तलाएर लखट्छु बुझिस? तिमीलाई मैले जहिले पनि आमा माने, तर तिमीले मलाई कहिले पनि छोरो ठानिनौ। सालीले बिहे गरेको तिमीले चित्त बुझा छैन भने मलाई अंश लगाइदेऊ नि त, म छुट्टै बस्छु। ए हुँदा हुँदा अब अंश माग्ने भइसकिस? ए भतुवा, तँलाई के कहन्छ हो? जा गाउँमा भतुवा लाग्न। ए भतुवा, भट्टीवालीलाई बुढी पकाए भन्दैमा अंश माग्ने त? हिजो एक गाँसको लागि मरिमेट्ने मान्छे आज अंशको कुरा गर्दैछस् त? ए आमा, यसलाई त्यत्तिकै छोड्दियो भने यसले जे पनि गर्न सक्छ। यसलाई त गलत तयार निकाल्नुपर्छ। यसलाई यतिकै समातिर, यसको काम अझै बाँकी छ। तिमीलाई पाप लाग्छ आमा, तिमीलाई पाप लाग्छ। ल ल, अब त सहर गएपछि फर्किँदैनस् क्यारे? मैले सारा सम्पत्ति जुवा तासमा हारे भनेर यहाँ सही गर। तिमी जेसुकै भन मान्छु, तर यो खाली कागजमा सही गर्दिन। ए तैले सही नगर्ने? गर्दिन। तैले सही नगरे कसले गर्छ त? तेरो बाउले? आयो त्यताले। गर्दिनस्, गर्दैनस्, गर्दिन, गर्दैनस्। तैले नगरे कसले गर्छ त? गरिस। अब यसलाई लखट्दियो बाबु, यसको काम सिध्यो। लखट्दियो। ए भतुवा, अब कहिले पनि फर्केर नआउलास्। अब त यो घरमा मेरो केही पनि बाँकी रहेन। तिमीहरूले बस भन्दा पनि म बस्दिन, तर जानुभन्दा अगाडि बहिनीको हातको भाइटिका त लाउन देऊ कान्छी आमा। त जस्तो भतुवालाई मेरो छोरीले कहिले पनि भाइटिका लाउँदिन। ए लखट यसलाई। टिका लाउने त गइहाल त, जा। ध्रुवे, के गर्छस् बहिनी? गरिबको कोखबाट जन्म लिस् तैले। यदि त धनीकी छोरी हुन्थिस् भने बहिनी, तँलाई खुसुक्क सहर लगेर हस्पिटलमा तेरो बच्चा खसाल्थे। डाक्टर इन्जिनियर खोजेर धुमधामसँग बिहा गरेर पठाइदिन्थे बहिनी तँलाई। यहाँको समाज यस्तै छ बहिनी, यस्तै छ यहाँको समाज। गरिबकी छोरी राम्री भयो भने त्यसलाई बेश्या भन्छन्, गरिबको छोरो बाठो भयो भने त्यसलाई चोरको आरोप लगाउँछन्। गरिबकी आमा बुढी भइन् भने पक्षीको आरोप लगाएर गाउँबाट यातना दिएर निकाल्छन् बहिनी। तर त चिन्ता नगर बहिनी, माया गर्नेको संसार धेरै ठुलो छ बहिनी, धेरै ठुलो छ। यहाँको पापी समाजले तँलाई केही गर्न सक्दैन बहिनी। मेरो बहिनी तँलाई केही गर्न सक्दैन। ध्रुवे, मैले त तिमीहरूलाई यही गाउँमा राख्न खोजेको थिएँ, तर तेरो कान्छी आमाले राख्न दिइन। बाबु, साइलीलाई लिएर तँ सहर जा। यहाँ बसेर तेरो केही हुँदैन। सहर गइस् भने तेरो केही बन्दोबस्त होला। मुखिया बाले बिदा गरिदिए भनेर चित्त नदुखाएस्। तेरो लागि मैले केही खानेकुरो ल्याइदिएको छु। ला जा बाबु ध्रुवे, जा।
समाज छोडेर जानु पर्दा कति पनि पीड लागेको छैन, तर कमल र रामहरीलाई छाडेर जानु पर्दा भने असाध्यै दुःख लागेको छ। निर्मला त ठुली भइसकी, बिचरा रामहरी र कमल तिनीहरूलाई भोलिदेखि कसले चारो टिपाउला, कसले चाउलो खुवाउला? एकचोटि सुटुक्क भेटेर आउनु हुँदैन। जसरी यो समाजले तँलाई र मलाई नराम्रो मानेर गाउँ निकाला गरे, अब ती बालकहरूले पनि तँलाई राम्रो मान्दैनन्। उनीहरूको चिन्ता नगर। हेर साइली, उनीहरू पनि यही समाजमा हुर्केका हुन्। उनीहरूले अब तँलाई आमा भन्न हिचकिचाउँछन्। साइली, मलाई 9 महिनासम्म कोखमा राखेर जन्म दिने मेरी आमाले त मलाई वास्ता गरिनन् भने तैले त तिनीहरूलाई बाटोबाट टिपेर ल्याकी त। बहिनी त आइस। दाइ, आमाले हेला गरिन् भनेर चित्त नदुखाऊ। तिम्रो लागि म छु नि। मेरो आमाको कोखबाट जन्म नलिए पनि मेरो साख्खा दाइ भन्दा तिमी नजिक छौ। घोडा देऊ। दाइ, यो बहिनीको कसम, यो मखमली फुलको मालालाई जोगाएर राख्नु। तिमीले कहिले दुःख पाउँदैनौ। ल्याउ दक्षिणा। दाइ, यसो नगर। अहिले तिमीसँग खर्च छैन। सहरमा गएर कमायो भने दिनु। अहिले तिम्रो आशीर्वाद भए पुग्छ दाइ। यसरी बाटो बाटोमा किन भेट्न आइस नानी? तैले यसरी हामीलाई भेट्न आएको थाहा पाइन भने कान्छी आमाले तँलाई घरबाट लोखेर्छन्। समाजले पनि तँलाई टिक्न दिँदैन नानी, टिक्न दिँदैन। आफ्नै दाइलाई बहिनीबाट परदेशी बनाइदिने यस्तो पविष्ट समाजको मलाई के वास्ता? जसुकैले जेसुकै भनोस्, मलाई मतलब छैन दाइ। त घर जा नानी, झट्टै घर जा। यहाँ धेरै बेर नबस। फेरि गाउँका फटाहरूले देखे भने राम्रो मान्दैनन्। हो नानी, अब तपाईँ घर जानुस्। गइहाल्नुस् घर। नाइ साइली दिदी, अच्छा अब त मैले भाउजू भन्नुपर्छ। हगी दाइ, मेरो चिन्ता नलिनुस् भाउजू। म जान्न। साइली, तेरा लाला बाला आइपुगे, कुरा गर। आइपुग्यो। आमा, तिमीले हामीलाई छोडेर कहाँ जान लागे कि? अब मलाई आमा नभन बाबु। म समाजको काम नलाग्ने मान्छे भइसके। मलाई अब आमा नभन। त्यसो नभन आमा, म तिमीबाट टाढा हुन सक्दिन। आमा, हामीलाई पनि सँगै लैजानुस् न। चुप लाग, नरौ तिमीहरू। अबदेखि तिमीहरूलाई दिदीले माया गर्नुहुन्छ। चुप लाग। त मेरी छोरीको हातको टिक्का लाउने?
बलेको त्यो आगो सबैले ताप्छन् मान्छेले मान्छेलाई यहाँ पासो थाप्छन् बलेको त्यो आगो सबैले ताप्छन् मान्छेले मान्छेलाई यहाँ पासो थाप्छन् छैन है भरा यहाँ कसैको कसले पोदेछ यो मन जलेको बलेको त्यो आगो सबैले ताप्छन् मान्छेले मान्छेलाई यहाँ पासो ताप्छन् कस्तो हाँसो यो कस्तो पीरा यो कस्तो हाँसो यो कस्तो पीरा हिँड्नु पर्यो आज जति सम्झायो मन व्यथा बढ्छ झन् भलेको त्यो आगो सबैले ताप्छन् मान्छेले मान्छेलाई यहाँ पासो थाप्छन् ए काठमाडौँ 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 चढ्नुहोस् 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 छिटो छिटो चढ्नुहोस् जाउँ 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 गुरुजी जाउँ जाउँ अलिक पर गएर पानी खाने ल है यति अलिकति पर पनि है
पानी यहाँ बस साइली तिमीलाई साह्रै तिर्खा लागेको छ है यता कतै होटेल होला म पानी लिएर आउँछु है एकछिन बसिराख है बसिराख नि दिदी यो बोतलको पानी दिन्न लिनुस् ए भाइ कहाँ हिँडेको त्यत्तिकै पानीको पैसा नतिरिकन दिनु पर्दैन पैसा सहरमा पानीको पनि पैसा तिर्नु पर्छ र कुवाको पानी हो र सितेमा पाइने एक बोतल पानीको 20 रुपैयाँ पर्छ मेरी श्रीमती तिर्खाले छटपटाएर मर्न आँटेकी छ यो बोतलको पानी दिन्न यो आश्रम होइन भाइ पसल हो मर्न खोजे त के मरे पनि सितेमा पाइदैन जानुस् तपाई जानुस् दुर्बे के भयो दुर्बे के भयो दुर्बे कोहीलाई यो संसारमा बाँच्ने अधिकार छैन साइली छैन यहाँ पानी पनि पाएन जाऊ अलि पर जाऊ अन्त कतै पाइएला कि पानी पखन पानी कस्तो मिस्टेरी ठाउँ आएछ पानी माग्दा कसैले पानी पनि दिँदैनन् बास माग्दा पनि कसैले बास दिँदैनन् बाबु यो सहर हो यहाँ सित्तैमा कसैले कसैलाई केही दिँदैनन् सक्नेले कमाउँछन् नसक्नेले चोर्छन् तर यहाँ सित्तैमा एउटा मान्छेले अर्को मान्छेसित एक वचन मिठोसम्म बोल्दैन उसो भए बाबा हामी जस्तो गरिबलाई यहाँ बाँच्ने कुनै आधार छैन यो देशमा गरिब हुनु नै सबभन्दा ठुलो अभिशाप हो बाबु सक्छौ भने तिमी केही काम गर यसैमा तिम्रो भलाइ हुनेछ साँच्ची मैले आफ्नो लागि अलिकति पानी लिएर आएको छु यसलाई धेरै प्यास लाग्यो जस्तो छ लाऊ पानी खाऊ लाऊ जय श्री कृष्ण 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 ओम नमः शिवाय साइली मैले तिमीलाई पानी पनि खुवाउन सकिन भनेर दुःख नमान म जागिर खाएर भए पनि तिमीलाई सुख कटाउँछु आफ्नै कर्म खोटो छ तिमीसँग के को दुखेछ गर्ने तिमीले त मलाई नयाँ जीवन दिएका छौ यो सहरमा मागेर पो केही खान पाइएन केही काम त पाइएन नि नमस्ते हजुर नमस्ते के हो म काम खोज्दै हिँडेकी मलाई कुनै काम दिनुस् काम त पाइन्छ तर तिम्रो जीव यस्तो छ कसरी काम गर्न सक्छौ अहिले हामी सहरमा सहारा विहीन छौ यदि मैले काम पाइन भने म खान नपाएर भक्कै मर्न पनि सक्छु तपाईले मलाई काम दिनुभयो भने कमसेकम म मरे पनि अगाएर मर्न त पाउँछु तपाईलाई ठुलो धर्म हुनेछ मलाई काम दिनुस् लुगा धुन जानेकी छौ जानेकी छु गाउँमा जस्तो धोएर हुँदैन नि यहाँ त जतनसित र सफासँग धुनुपर्छ हुन्छ हजुर हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्छु त्यसो भए त्यो बाल्टिनको पानी बाथरुममा लगेर लुगा धुने हुन्छ हजुर भोकै छु भनेर मार खान पाइन्छ तेरीमा तिग्रे कमार खान पर्छ मिहिनेत गरेर
यसले मलाई त्यतिकै खानेकुरा दिँदैन, केही न केही उपाय लगाउनै पर्छ। कस्ता कस्ता मान्छे आउँछन् बा? साउजी उ त्यहाँ हेर्नुहोस् त, मुसाले त बिस्कुट भुसुकै पारेछ। जाबो एक बाल्टिन पानी बोक्न नसक्नेले के को लुगा दिन्छु भने कि? आमा मलाई नपिट्नुस् आमा, मैले जानी जानी पानी बोकाएकी होइन। 3 दिन भइसक्यो मैले केही पनि खान पाएकी छैन। मलाई नभए पनि मेरो यो पेटको बच्चालाई त केही खान दिनुस् आमा। खाने कुरा? तँलाई खाने कुरा काम साम छैन? गुरुकै गइहाल। यो कुनै अनाथालय होइन, बुझिस्? फोकटको भरमा खान पाइँदैन। आमा बिन्ती छ म माथि दया गर्ने। दया गर्ने? तँलाई दया गर्ने? ल जा। मेरी सानीलाई केही पनि नहोस् भगवान। बच्चा जन्म्यो, म पनि बच्चाको बाउ। हे भगवान, धन्य छ तिमीलाई, धन्य छ तिमीलाई भगवान, धन्य छ। अब भित्र नुहाइदियो हुन्जेलसम्म सुत्केरीको लागि गजबको भाले त खोज्नै पर्यो नि भगवान। भैँसे गुरु, भैँसे गुरु, भैँसे गुरु, भैँसे गुरु, भैँसे गुरु। गुरु बस्नुस् न। होइन ए गुरु, बरु यो बस्नुस् भन्नुको सट्टा एउटा जागिर दिनुस् न। भैँसे गुरु। भैँसे गुरु कसरी चिन्नुभयो तपाईँले मलाई? अच्छा, मल्ले गाउँको धुर्बे। अब म आफ्नै काममा बिजी थिएँ। मान्छेको भिडमा को थिए को थिएनन् मैले कसरी चिन्नु? अच्छा, साइलीले पनि बिर्सिनु भयो? साइली? भैँसीको कसम साइली, I love you। साइली? लाज नभएको नकचरो अवस्था र बाहिर निस्क्यौ, बाहिर निस्क्यौ। तिमीले मात्र आफ्नो सन्तुष्टिको लागि मेरो वयससँग खेलवाड गर्यौ। सहरलाई जाने बहानामा तिमीले मेरो वयस मात्र लुटेनौ, आफ्नो चिनो पनि छोडेर गयौ, आफ्नो नासा छोडेर गयौ। तिमीलाई थाहा छ
तिम्रो यही नासोको कारण आज मलाई सारा गाउँलेहरूले चरित्रहीन बनाएका छन्। मात्र तिम्रो कारण हिजोसम्म छोरी बनेर मलाई यो खुट्टामा दग्ने गाउँलेहरूले आज मेरो अनुहार देख्दा पनि मलाई नै थुकेर हिँड्छन्। यो सब तिम्रो कारण भएको हो, तिम्रो कारण। त्यसैले म तिम्रो अनुहार पनि हेर्न चाहन्न। साइली, म तिम्रो अनुहार पनि हेर्न चाहन्न। नछो मलाई। साइली, मलाई बुझ्ने कोसिस गर। मैले तिमीलाई धोका दिएको होइन। म त तिमीलाई हृदयदेखि नै माया गर्छु। यदि तिमी चाहन्छौ भने म आज पनि तिमीलाई स्वीकार्न तयार छु। बस भयो। अब मलाई चाहिँदैन तिम्रो सहारा। जति बेला मलाई तिम्रो सहाराको जरुरी थियो त्यति बेला तिमीले मलाई एउटा चिठीसम्म पनि लेखेनौ। तिमी गाउँमा गएर गाई बस्तु उचालेको देख्दा मैले तिमीलाई साँच्चीकै बहादुर भन्ने सोचेकी थिएँ। तर तिमी पशुको सङ्गतमा परेर साँच्चीकै पशु नै बनेछौ। तिमीले धोका दिएपछि मेरो दुर्बेले मलाई नयाँ जीवन दिएको छ। सारा गाउँलेहरूले साइलीले कसको बुढी बोकी भनेर मलाई चिची र दूर गर्दा पनि दुर्बेले मलाई एक वचन कसको बुढी बोकिस भनेर सोधेन। आज मलाई सारा गाउँलेहरूले दुर्बेकी स्वास्नी भनेर चिन्छन्। यस्तो बेलामा म दुर्बेको साथ छोड्ने कुरा सम्झिन पनि सक्दिन। अब त अति भयो साइली, अति भयो। मलाई कुट, मार, लुछ, तर आरोप नलगाऊ। मैले तिमीलाई धोका दिएको होइन साइली, मैले तिमीलाई धोका दिएको होइन। गाउँबाट सहर आउने बित्तिकै म तिमीलाई नै लिन आउने तयारी गर्दै थिएँ। तर त्यति बेला नै मेरो आमा बित्नु भयो। त्यसपछि म आमाको 13 दिन कार्यमा जुटे। कर्म सिद्धाएपछि फेरि म तिमीलाई लिन आउने भनेर योजना बनाएको थिएँ। त्यो योजना पनि लेलेको कार्यक्रमको कारणले क्यान्सल भइदियो। के भयो लेले गाउँमा? तिम्रो गाउँमा जस्तै लेले गाउँमा पनि भैँसी उचाल्ने कार्यक्रम थियो। स्थानीय जनताहरूले सबै व्यवस्था मिलाइसकेपछि मात्र मलाई फोन गरे साइली। तर लेले गाउँ जाँदा जाँदै मेरो खुट्टा भाँचियो। त्यसैले गर्दा साइली म तिमीलाई लिन आउन सकिन। तर साइली, मैले अहिलेसम्म बिहे गरेको छैन। साइली, म त तिमीलाई नै पर्खेर बसिरहेको छु। मेरो जीवनमा तिमी बाहेक अरू कोही हुँदैन साइली। अब त हामीले नयाँ जीवनको बारेमा सोध्नु पर्छ साइली। म तिमीसँग प्रेमको भीख माग्न आएको साइली, भीख माग्न आएको। साइली, गुरु
संसार का हरेक भाग्यमानी जोडीको सङ्घर्षको कथा यत्तिकै दर्दनाक हुन्छ, तर जित तिनीहरूकै हुन्छ। म त साइलीको साथी मात्रै हुँ। तारो धर्म साथी मात्रै हुँ। मैले त यिनलाई दुःख परेको बेलामा सहारा दिएको मात्रै हो। आज म साह्रै खुसी छु। साइलीको वास्तविक पतिलाई देख्न पाए। यो साँच्चीकै जोडीको यस्तो मिलन देख्न पाउँदा मैले आफूलाई संसारकै सबभन्दा भाग्यमानी ठानेको छु। राख। ए बाबु, एक अंखर पानी दिएर जान। भ्याउँदिन म पानी सानिदिन, आफै सारेर खाने। त्यसो नभन्न बाबु, अलिकति पानी त दिएर जा। सक्दिन म दिन, आफ्नै छोरीसँग माग। छोरी, तिमी कहाँ जान लागे कि? घर जान लागे कि नि? 3 दिन भइसक्यो। त्यसो नभन र छोरी, मलाई आज एकदमै गाह्रो भएको छ। तपाईले त्यसो भनेर कहाँ हुन्छ र? घरमा खेताला भनिसकेको छु, म त जसरी जानुपर्छ। सर्भिसम्म पनि जान सकेकी छैन। आज एक दिन बस न छोरी। सक्दिन म, आफ्नै छोरालाई भन न। ए हजुर, अलिकति तातो पानी दिनुस् न। चुप! तँलाई अनि तातो पानी? जिन्दगी भर त म तेरो दास बनेर बसे। आजबाट म तेरो दासत्वबाट मुक्त भए। तँलाई सम्पत्ति चाहिएको होइन? ल, यो घर, यो बारी, यो सब छोड्दैछु। यही घर, यही बारी खा, गीच, मर, जा। माथि माथि पहाडमा बसेर त भाले, ए राम्री राम्री केटी पाए ल्याउनु भन्छे भाले। तिमी रहेछ साह्रै राम्री, म त भएछु काले। चाइनिज फुल्टिन, चाइनिज फुल्टिन, लुतो आएर झन्डै गुल्टिन। के भयो तिमीलाई त? जे भयो राम्रै भयो। खुच्चिङ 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 खुच्चिङ। कान्छ्यामा बाबु, आइपुगिस्? आमा, सबैले छोडेर गइसके। तँलाई हेर्ने इच्छा थियो, त्यो पनि भगवानले पुर्याइदिए। अब मलाई बाँच्ने मन छैन। अब भगवानले लगे हुन्छ। मलाई माफ गरिदे बाबु, मैले तँलाई अन्याय गरेँ। मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे बाबु। तिमी किन रोएकी? अब म आइपुगे, तिमीलाई के हुँदैन आमा। नरो आमा, नरो। मलाई आमा नभन दुर्बे, मलाई आमा नभन। म तेरो आमा भन्न लायक कि छैन? मैले तँलाई चाहिने नचाहिने आरोपहरू लगाएर यो गाउँबाट निकाले। मैले तँलाई धेरै अत्याचार गरेँ। मलाई यो मर्ने बेलामा पापको बारी नबोका छोरा, नबोका। त्यसो नभन आमा, त्यसो नभन। मैले तिमीलाई भनेको थिएँ नि, तिमीले मलाई कोख नदिए पनि काख दिएकी छौ भनेर।
दुःख पर्दा तिमीकोमा आउँछु भनेको थिएँ कि थिइनँ मैले, त्यही भएर आएको आमा। आमा म तिम्रो छोरा हो, छोरा, पराई नठान। बाबु मलाई माफ गरिदियो बाबु। आमा म पराएन आमा, तिमी मेरो आमा हो, के को म पाउँछु आमा। कान्छी तिमी किन आकी यहाँ? यो बाबु को हो कान्छी? यो तिमी पहिला जाँदा तिमीले छोडेर गएको छोरा हो। तिम्रो छोरा दुर्बे हो यो। बाबु दुर्बे, त यति ठुलो भइसकिस, मेरो बुढेसकालको सहारा। तिमीले मलाई छुनेर मोही खाने अधिकार गुमाइसक्यौ। यत्रो वर्षपछि तिमीलाई मेरो याद आयो? शरम छैन तिमीलाई? छोरा मलाई माफ गर छोरा, मैले तँलाई माया दिन सकिन। अर्काको लैलैमा लागेर सानो छोरा छोडेर पहिला गए। तेरो बाउलाई छोडेर गएपछि मैले पोइको माया पाउन सकिन बाबु। अब त पनि ठुलो भइस, तेरो मुख हेरेर दिन बिताउँछु बाबु। मलाई विश्वास गर, म तँलाई छोडेर कहीँ पनि जान्न। विश्वास त तिमीले उहिले गुमाइसक्यौ। जतिखेर मैले रुँदै कल्पिँदै आमा आमा मलाई छोडेर नजाऊ नजाऊ भन्दा मलाई गलत ल्याएर अर्कै मान्छेसित गएकी थियो। सपना, फेरि पनि म तिमीलाई भन्छु, तिमी यो बच्चालाई छोडेर, मलाई छोडेर, यो घर छोडेर त्यो केटासँग नजाऊ सपना। म हात जोडेर तिमीलाई बिन्ती गर्छु सपना। चुप लाग तिमी, तिम्रो यो अनुहार त नोकर बनी लायकको पनि छैन। हेर सपना, आवेशमा आएर गलत निर्णय नगर, पछि पछुताउनु पर्ला। यो बच्चालाई अनाथ बनाएर नजाऊ सपना, नजाऊ। मैले भनेको मान, नजाऊ। तिमीसँग त म एक बस्दिन, दुई बस्दिन, तीन बस्दिन। आमा आमा मलाई छोडेर नजानुस् आमा, आमा मलाई छोडेर नजानुस् आमा। आमा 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 मलाई छोडेर नजानुस् सपना, तिम्रो झड्कलो चाहिँ चाहिँदैन है मलाई। आमा मलाई छोडेर नजानुस्, आमा मलाई छोडेर नजानुस्। त तेरै बाउसँग बस। ओया आमा आमा जाऊ हिँड। नरो नरो, तेरी आमा नभएर के भयो र? म त छु नि। म अहिले मरेको छैन बाबु। म तँलाई बाउ र आमा दुवैको माया दिएर पाल्ने छु बाबु। नरो। बाउसँग तिम्रो असहमति थियो, त्यसमा मेरो के को दोष? तिमीले मलाई बिचल्लीमा छोडेर गएपछि बाले त भने थिए, हेर छोरा म तँलाई बाउ र आमा दुईटैको माया दिन्छु भनेर। तर समयले उनलाई जोइटिङरे बनायो। लाउ लाउ र खाउ खाउ भन्ने उमेर मैले रोएर बिताउनु पर्यो। त्यतिखेर मलाई माया गर्ने कोही थिएन। तिमी जस्तै आमा त शत्रुको पनि नहोस्, शत्रुको। बाबु, तँलाई मैले कोक दिएकी छु,
9 महिनासम्म मैले कोखमा राखेकी छु। यति साह्रो निष्ठुरी नबन छोरा, दुधको भार लाग्छ बाबु। चुप लाग्यो। तिमीले त मलाई कोख मात्र दियो, तर काँडे काँडेको भए पनि काग त मलाई कान्छी आमाले दिइन् नि। बाख्राले पनि कोखमै राखेर पाठापाठी जन्माउँछ, तर तिमी जस्तो दुध खुवाउँदा खुवाउँदै चटक्क छोडेर त त्यो पशु पनि जाँदैन। के तिम्रो कोखबाट जमिनु पाउँ भनेर मैले बिन्ती पत्र हालेको थिएँ? तिमी जान सक्छौ? दर्जनौं बाउहरू तिमीलाई बाटो कुरेर बसिरहेका होला। सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा तिमीलाई भन्दा कान्छी आमालाई राम्रोसँग थाहा छ। त्यसैले म कान्छी आमासँग बस्छु र यिनकै स्याहार गर्छु। हरेक बाबु आमाको सपना हुन्छ बुढेसकालमा सन्तानको सहारा पाउने। तैँले त मलाई जिउँदै जलाइछ। त जस्तो सन्तान जन्मिनु भन्दा गर्भमा तुइएको भए हुन्थ्यो। यस्तो अपशब्द नबोल। आमा हुनुको अस्तित्व गुमाइसकेकी छौ तिमीले। आमाले त आफ्नो सन्तानलाई एकादेशको कथा सुनाएर, वनझाँक्रीको कथा सुनाएर सुताउँछन्, तर तिम्रो मुखबाट त्यस्तो कथा मैले कहिले सुन्न पाइनँ। गाउँलेहरूले मलाई सात पहिलेको छोरा भनेर हेप्थे। तिमीले मलाई छोडेर तिमी पहिला गएपछि तिम्रो सम्झनाले मलाई साह्रै पिरोल्थ्यो। अनि थाहा छ, म भित्तामा टाउको ठोकाएर रातभर रुन्थे। थाहा छ तिमीलाई, म रातभर तिमीलाई सम्झेर रुन्थे। ठुलो कान्छाकी आमाले ठुलो कान्छालाई राति सुत्ने बेलामा वनझाँक्रीको कथा सुनाउँथिन्। छेउछेउको तितो बिचको मिठो भन्छ रे वनझाँक्रीले। अनि आधी रातमा लगेर गुफामा 7 महिनासम्म गडेउला खुवाएर झाँक्री विद्या सिकाएर पठाउँछ रे। आधी रातमा त्यो कथा सुनेर म डराउँथे। त्यतिखेर मेरी आमा बनेर तिमी आइनौ कहिले। ध्रुवे, त आइछस्। साइली पनि आइछिन्। अब तिमीहरू दुवैजना सँगै यो गाउँमा बस्ने होला। सँगै गुरु पनि आउनु भएछ, भैँसे गुरु। अब भैँसे गुरु भैँसी उचाल्न त आउनु भएको होइन होला कि यसपालि हात्ती घोडै उचाल्नुहुन्छ? होइन मुखिया बा, म उहाँको परिचय दिन आएको। यो साइलीको वास्तविक श्रीमान म होइन, हाम्रो भैँसे गुरु हुनुहुन्छ। त्यति बेला साइलीले पेट बोकेको हल्ला चलेपछि 7 गाउँसम्मका मान्छेले साइलीको कुरा काटेका थिए। हो, यही साइलीको इज्जत जोगाउन त्यतिखेर मैले पेटको बच्चाको बाउ मै हुँ भनेर झुटो बोलेको थिएँ मुखिया बा। तर वास्तवमा त्यो बच्चाको बाउ म होइन, उहाँ हुनुहुन्छ। हो मुखिया बा, यो बच्चाको बाउ म नै हुँ। मेरो व्यवहार बिग्रेको हुनाले म समयमै गाउँ फर्किन सकिनँ। तर त्यति बेलासम्म तपाईहरूले साइलीलाई गाउँबाट निकालिसक्नु भएको रहेछ। गाउँकी भट्टीवालीले पेट बोक्दा अर्काको गर्भलाई आफ्नो भनेर स्वीकारिस। 9 महिना गर्भमा राखेर जन्म दिने आमालाई पाल्दिन भन्छस्? पाल्दिन भनेको छैन मैले। जन्म दिएको नाताले 2 छाक खुवाएर आश्रय दिन्छु तिमीलाई। तर आमाको रूपमा म कान्छी आमाकै स्याहार गर्छु र तिमीले पनि स्याहार गर्नुपर्छ। यो कुरा तिमीलाई मन्जुर छ भने बस, नत्र जाऊ। आमा, ए आमा, आमा। बाबु, म जाने बेला भो, मलाई माफ गरिदिनुहोस्। मैले ठुलो गल्ती गरेँ। हुन त म माफी माग्ने लायकको कहाँ छु र? तपाईँ कति महान हुनुहुन्छ। उमेरमा मैले जे जति गल्ती गरे पनि मर्ने बेलामा
लोग्नी र छोराको काखमा मर्ने सौभाग्य पाए। म तमाम हिन्दू नारीहरूसँग के आग्रह गर्छु भने आफ्नो लोग्नी, छोरा, घर परिवार मैले जस्तो कसैले पनि नबिगारोस्, न त्यागोस्। आमा, ए आमा, म छु नि।